नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा मिन डेभिएसन फ्रम मिडियन र कोफिसियन्ट अफ मिन डेभिएसन फ्रम मिडियन कुन फर्मुला युज गरेर क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र मिन डेभिएसन फ्रम जुन मिडियन छ त्यसलाई हामी एब्सोल्युट मेजर भन्छौँ, र कोफिसियन्ट अफ मिन डेभिएसन फ्रम मिडियन त्यसलाई हामी रिलेटिभ मेजर भन्छौँ। एब्सोल्युट मेजर भनेको युनिट इन्भल्भ भएको जुन मेजर छ त्यसलाई एब्सोल्युट मेजर भन्ने गर्छौँ। जहाँ युनिट प्रेजेन्ट हुन्छ त्यो नै एब्सोल्युट मेजर हो। र हामीसँग इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिजको लागि कसरी मिन डेभिएसन फ्रम मिडियन क्यालकुलेट गर्ने फर्मुला यहाँ दिएको छ। र इन्डिभिजुअल सिरिज भनेको यस्तो खाले सिरिज, यसरी डाटा यो फर्ममा आएको सिरिजलाई इन्डिभिजुअल सिरिज भन्छौँ। र यो केसमा मिन डेभिएसन फ्रम मिडियन क्यालकुलेट गर्न हामी समेसन मोडुलस अफ एक्स माइनस एमडी भन्नुको मतलब मिडियन डिभाइड बाई एन गर्छौँ। र यसमा यो जुन सिम्बल छ यसरी यहाँ लाइन तानियो कि एक्स माइनस एमडीलाई, एक्स माइनस एमडीलाई यसरी क्लोज गर्ने जुन सिम्बल छ त्यो भनेको मोडुलसको सिम्बल हो। र यो मोडुलसले चाहिँ नेगेटिभ भ्यालुलाई पोजिटिभ बनाउने काम गर्छ। नेगेटिभ भ्यालु आउँछ भने यसरी माइनस टू आएछ भने यसलाई मोडुलस लिएर लेख्दाखेरि प्लस टू लेख्ने गर्छौँ। यो नेगेटिभ भ्यालुलाई पोजिटिभ बनाउने काम गर्छ मोडुलसले। र यसरी यो सिम्बलले समेसन जनाउँछ, एक्स माइनस एमडीलाई सम गर्दै लग्ने भन्ने बुझाउँछ यसले। भन्नुको मतलब एक्स माइनस एमडीको भ्यालुहरूलाई जोड्दै लग्ने त्यो कुरा रिप्रेजेन्ट गर्छ। त्यसै गरी एक्स भनेको हाम्रो यहाँ भ्यालु अफ भेरिएबल हो र एन भनेको नम्बर अफ अब्जर्भेसन हो। र यो फर्मुला नै हाम्रो इन्डिभिजुअल सिरिजको लागि मिन डेभिएसन फ्रम मिडियन क्यालकुलेट गर्न युज हुन्छ। र त्यसै गरी डिस्क्रिट सिरिज भनेको यो फर्मको सिरिज जसमा भेरिएबल एक्स र फ्रिक्वेन्सी यसरी रहेको हुन्छ, यो फर्मको सिरिज। र यसमा मिन डेभिएसन फ्रम मिडियन क्यालकुलेट गर्न हामी समेसन एफ मोडुलस अफ एक्स माइनस एमडी भनेको मिडियन डिभाइड बाई एन गर्छौँ। र यसमा यो सिम्बल मैले भनिसकेँ, यो सिम्बलले मोडुलसको रिप्रेजेन्टेसन गराउँछ। र यसको काम भनेको नेगेटिभ भ्यालुलाई पोजिटिभ बनाउने हो, यहाँ जसरी मैले देखाएँ। र यसरी यो भ्यालु भनेको समेसन हो, यसले चाहिँ यो भ्यालु एफ एक्स मोडुलस अफ एक्स माइनस एमडी यो भ्यालुलाई जोड्दै लग्ने भन्ने बुझाउँछ यो सिम्बलले। र एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन हो, र एक्स भनेको यहाँ भ्यालु अफ भेरिएबल हो, र एफ भनेको फ्रिक्वेन्सी हो, र एमडी जुन चाहिँ यहाँ युज गरेको यो मिडियन हो। र मिडियन निकाल्न यो डिस्क्रिट सिरिजमा एन पहिला पोजिसन अफ मिडियन निकाल्छौँ। हामीले मिडियन क्यालकुलेट गर्न सेन्ट्रल टेन्डेन्सीमा मिडियन पढ्दाखेरि सिकिसकेको छौँ, र तपाईँहरूले त्यो भिडियो पनि एकचोटि हेर्नु होला कसरी मिडियन क्यालकुलेट गर्ने रहेछ डिस्क्रिट सिरिजमा भनेर, अझ सजिलो हुन्छ तपाईँहरूलाई। र म प्रब्लम गराउँदा पनि तपाईँहरूलाई योसँग रिलेटेड प्रब्लम गराउँदा पनि मिडियन क्यालकुलेट गर्न सिकाउनेछु। र कन्टिन्युस सिरिजमा हामीले मिन डेभिएसन फ्रम मिडियन क्यालकुलेट गर्न यो फर्मुला युज गर्छौँ। र कन्टिन्युस सिरिज भनेको यस्तो फर्मको सिरिज जसरी भ्यालुहरू यसरी इन्टरभलको रूपमा आएछ र फ्रिक्वेन्सी सँगै छ, यस्तो खाले फर्मलाई हामी कन्टिन्युस सिरिज भन्छौँ। र त्यसको लागि समेसन एफ एक्स माइनस एमडी डिभाइड बाई एन युज गर्छौँ, यो फर्मुला युज गर्छौँ। र यसमा मैले भनिसकेँ यो दुईवटा जुन लाइन छ यसले मोडुलस रिप्रेजेन्ट गर्छ, जसले चाहिँ नेगेटिभ भ्यालुलाई पोजिटिभमा कन्भर्ट गर्छ। र यो सिम्बल भनेको समेसनको हो, जसले चाहिँ एफ एक्स मोडुलस अफ एक्स माइनस एमडीको भ्यालुहरूलाई जोड्दै लग्ने भन्ने बुझाउँछ। र एमडी भनेको मिडियन हो, र कन्टिन्युस सिरिजमा मिडियन क्यालकुलेट गर्न सुरुमा पोजिसन निकाल्छौँ, यसले पोजिसन दिन्छ। त्यसै गरी यो फर्मुला युज गर्छौँ मिडियन क्यालकुलेट गर्न, एल प्लस एन बाई टू माइनस सिएफ बाई एफ इन्टु एच। र मैले योभन्दा अघिको भिडियोमा पनि मेजर अफ सेन्ट्रल टेन्डेन्सीका भिडियोहरूमा डिस्क्रिट सिरिजमा अथवा कन्टिन्युस सिरिजमा
मिडियन क्यालकुलेट गर्न सिकाइसकेको छु र योभन्दा माथिल्लोको यसको लागि डिस्क्रिट सिरिजमा मिडियन कसरी क्यालकुलेट गर्ने त्यो भिडियोमा हेर्नु होला र कन्टिन्युस सिरिजको लागि मिडियन कसरी क्यालकुलेट गर्ने त्यो पनि भिडियो हेर्नु होला तपाईँहरूलाई सजिलो हुन्छ र त्यसै गरी याक्स भनेको सबैभन्दा र सम्झिनु पर्ने स्टेप भनेको यहाँ याक्स भनेको जुन यहाँ हामीले युज गरेका छौँ यो भनेको मिड भ्यालु अफ क्लास इन्टरभल यो जुन हामीलाई दिएको यो क्लास इन्टरभलहरू छ यसको मिड भ्यालु हो यति डिफ्रेन्स हो डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिजमा यही मिड भ्यालुले नै यो दुइटालाई डिफ्रेन्ट बनाएको अरू त सबै सेम नै हुन्छ एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन र एफ भनेको फ्रिक्वेन्सी हुन्छ हामीले हेर्न सक्छौँ यो फर्मुला र यो फर्मुला सेम छ बस यसमा याक्स भनेको मिड भ्यालु अफ क्लास इन्टरभल त्यति सम्झिनु पऱ्यो यसमा याक्स भनेको भ्यालु अफ भेरिएबल हुन्छ र यो थियो एब्सोल्युट मेजर मिन डेभिएसन फ्रम मिडियन क्यालकुलेट गर्न अब रिलेटिभ मेजर भनेको हामीले भनिसक्यौँ होइन जसको युनिट हुँदैन युनिटलेस जुन मेजर छ त्यो रिलेटिभ मेजर हुन्छ र त्यसलाई कोफिसियन्ट पनि भन्छौँ कोफिसियन्ट अफ मिन डेभिएसन फ्रम मिडियन क्यालकुलेट गर्न हामी पहिला मिन डेभिएसन फ्रम मिडियन क्यालकुलेट गर्छौँ र त्यसैलाई मिडियनले डिभाइड गर्छौँ डिभाइड बाई मिडियन गर्छौँ र यसले नै हामीलाई कोफिसियन्ट अफ मिन डेभिएसन फ्रम मिडियन दिन्छ एकदमै सजिलो छ यो फर्मुलाहरू हेर्नु होला बुझ्नु होला र यही फर्मुलालाई युज गरेर हामी प्रब्लमहरू गर्छौँ मिन डेभिएसन फ्रम मिडियन क्यालकुलेट गर्छौँ र त्यसको कोफिसियन्टलाई क्यालकुलेट गर्छौँ सजिलो छ यो फर्मुला याद गर्नुपर्छ तपाईँहरूले प्रब्लम गर्नु भन्दा अगाडि र यो फर्मुला याद भयो भने क्यालकुलेसन त एकदमै इजी छ र यो फर्मु यो भिडियो हेर्दाखेरि तपाईँहरूलाई कुनै कन्फ्युजन छ अथवा अरू भिडियोमा पनि कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ त्यसको लागि 9849595895 यो हाम्रो नम्बर र त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासाहरू हामीले राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला धन्यवाद।